साथीहरू यो मेसिन चाहिँ एकदम राम्रो रहेछ। यसले चाहिँ रुखहरूको जराइदेखि उखेलेर एक ठाउँबाट अर्को ठाउँमा सार्ने काम गर्ने रहेछ है। यसको दाँतहरू मजाले गाड्दो रहेछ। एक एक गरेर दाँतहरू भित्र गाड्दै जरा समेत त्यसले छिनालेर रुखलाई नै च्याप्प उखाल्ने गर्ने रहेछ है। भित्र छिराउँदैछ यसको दाँतहरू। त्यो हाइड्रोलिक प्रेसमा काम गर्दो रहेछ यसले भित्रसम्म छिराउँदैछ। अब यो रुखलाई यो मेसिनले जरैबाट उखालेर एक ठाउँबाट अर्को ठाउँमा सार्ने छ। हेर्नु त कसरी उखालिरहेछ। आम्मा हात्तीले जसरी नै उखालिरहेछ। एक ठाउँबाट अर्को ठाउँमा लगेर अब यसले यहाँ छोडिदिनु भयो।